नमस्कार सबैजनालाई। धेरै दिनपछि तपाईँहरूसँग सामाजिक सञ्जालमा म कुरा गर्न खोजिरहेको छु। आज आफ्टर द लङ टाइम फेरि एकचोटि तपाईँसँग कुराकानी गर्नुपर्ने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले अब तपाईँ प्रधानमन्त्री हुन लायक रहनु भएन भन्ने फैसला गर्यो, साथै संसद विघटन ठिक होइन भनेर फैसला गर्यो। त्यसको लगत्तै 28 घन्टाभित्र कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुहोस् भनेर आदेश पनि दियो र त्यो आदेश दिनुसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा ललिता निवास जग्गा प्रकरण यानकि बालुवाटार जग्गा प्रकरण जुन छ त्यो प्रकरणका मुख्य आरोपी रहेका तत्कालीन उहाँ चाहिँ के हुनुहुन्थ्यो भने तपाईँको जाने भौतिक योजना तथा निर्माण मन्त्री हुनुहुन्थ्यो विजय कुमार गच्छदार, जो काङ्ग्रेसको उपसभापति पनि हुनुहुन्छ र अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा कङ्ग्रेसको सभापति हुनुहुन्छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 24 घन्टा नबित्दै शपथ खाएको 24 घन्टा नबित्दै अख्तियारको विशेष निगरानीमा रहेका फरार भनिएका कङ्ग्रेसका उपसभापति विजय कुमार गच्छेदार विशेष अदालतमा उपस्थित हुनुभयो र 11 बजेदेखि आज दिउँसो 11 बजेदेखि 2 बजेसम्म, कृपया यो ध्यान दिनुहोला, 11 बजेदेखि 2 बजेसम्म बहस चल्यो र बहस चल्ने बित्तिकै 10 लाख रुपियाँ धरौटीमा रिहा हुनुभयो। यो के हो, यो घटना कसरी घट्यो भन्ने बारेमा म तपाईँसँग केही संक्षिप्त कुराकानी गर्न गइरहेको छु। कृपया यो भिडियो सेयर गरिदिनुहोस्। कङ्ग्रेसको साथीहरू तपाईँ हेर्दै हुनुहुन्छ भने नेभिसिङ समर्थक वा कङ्ग्रेस समर्थक गाली नगर्नुहोला, बरु भिडियो सेयर गरेर प्रधानमन्त्री समक्ष पुर्याइदिनु होला। हामी सुशासन चाहिरहेका थियौँ। धेरैले हामीलाई केपी ओलीको विरोधी हो तपाईँहरू भन्नुहुन्थ्यो, होइन हामी केपी ओलीको विरोधी होइनौँ, हामी केपी ओलीको विरोधी होइनौँ, हामी बालुवाटारको गलत नस्लीय चिन्तनको सधैँ विरोधी थियौँ। त्यो ठाउँमा हामी हिजो पनि भन्ने गर्थ्यौँ, हिजो केपी ओली हुनुहुन्थ्यो है, केपी ओलीको विरोध गऱ्यौँ प्रधानमन्त्री, अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ भने उहाँले गरेका गलत एक्टिभिटिजको विरोध गर्ने हो। त्यसकारण 662 जना तपाईँ हेर्दै हुनुहुन्छ, कृपया यो भिडियो सेयर गरिदिनुहोस्। सेयर गरेर नवनियुक्त प्रधानमन्त्री जो 5औँचोटि प्रधानमन्त्री हुनुभएको छ उहाँले हेर्न आवश्यक छ। कङ्ग्रेसका युवा भनिएका नेता गगन थापा समक्ष पनि यो भिडियो पुर्याइदिनु होला यदि तपाईँहरू नजिकको मान्छेहरू हुनुहुन्छ भने। त्यसै गरी विश्व प्रकाश शर्मा जो कङ्ग्रेसको अर्को युवा नेता हुनुहुन्छ उहाँ समक्ष पुर्याइदिनु होला र कङ्ग्रेसको सरकारले यो कुरा हेर्न आवश्यक छ। आज विशेष अदालतमा के भयो, मैले यहाँ रिपोर्ट पुरा चाहिँ टिपेको छु, कसरी अदालतसँग सेटिङ हुँदो रहेछ भन्ने कुरा न्यायाधीश विशेष अदालतका अध्यक्ष, भिडियो चाहिँ सेयर गरिदिनुहोस् है प्लिज, विशेष अदालतका अध्यक्ष तथा न्यायाधीश प्रेमराज कार्की तथा न्यायाधीशहरू अब्दुल अजिम मुसलमान र न्यायाधीश नित्यानन्द पाण्डेको आज संयुक्त इजलास बसेको थियो। 11 बजेदेखि आज दिउँसो 11 बजेदेखि 2 बजेसम्म बयान लियो विजय कुमार गच्छेदारको, 11 बजेदेखि 2 बजेसम्म बयान लियो, जबकि यत्रो दिन उहाँ गायब हुनुहुन्थ्यो, उहाँ हराउनु भएको थियो, आज पुग्ने बित्तिकै बयान लियो, बयान लिने बित्तिकै 10 लाख रुपियाँ धरौटी माग्यो, हिरासतमा राखिनु पर्थ्यो, गिरफ्तार गरिनु पर्थ्यो, टेकु प्रहरी परिसरमा राखिनु पर्थ्यो र कम्तीमा पनि 24 दिनसम्म प्रहरीले छानबिन गर्न सक्थ्यो नि त। तर रातारात यो बयान कसरी भयो, 2 घन्टाभित्र 11, 12, 1, 2, 3 घन्टाभित्र बयान सकियो र उहाँलाई चाहिँ 10,000 रुपियाँ धरौटीमा चाहिँ रिहा गरियो, जुन गलत छ। अहिले फोन नगरिदिनु होला कृपया, मेरो फोन पनि सेलफोन पनि मोबाइलमै हुन्छ र अर्को फेसबुक पनि यसैमा चल्छ, लाइभ पनि यसैमा चल्छ र तपाईँ हामी सबैले बुझ्नुपर्छ के हो त विजय कुमार गच्छेदार, जुन बालुवाटार जग्गा प्रकरण विष्णु पौडेलले जग्गा किन्यो भन्ने पनि आरोप लाग्यो। तत्कालीन समयका प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो, 65 सालमा मलाई लाग्छ प्रचण्ड 9 महिनापछि विदाई हुनुभयो प्रधानमन्त्री भइसकेपछि, त्यो बेला माधव नेपाल प्रधानमन्त्री भएर आउनुभएको थियो। कृपया यो अदालतको सेटिङ हो वा के हो तपाईँहरू चाहिँ भनिदिनु होला। मैले अझ पनि भन्छु, यत्रोजना 1,000 जना तपाईँहरू हेरिराख्नु भएको छ, 1,000 चोटि यो भिडियो सेयर भयो भने, अरू थुप्रै ग्रुपहरूमा सेयर भयो भने, कम्तीमा कङ्ग्रेसको युवा नेता गगन थापा बोल्नुहुन्छ कि नै, अब शेरबहादुर देउवाप्रति त हामीलाई विश्वास छैन, 7 चोटि प्रधानमन्त्री भइसक्नु भएको, उहाँ एमसिसी प्रकरणमा छुट्टै बोलाउँला, महाकाली प्रकरणमा हामी छुट्टै बोलाउँला, तर कङ्ग्रेसका धेरै युवाले चाहिँ तपाईँ हामीले गगन थापाप्रति आशा गर्छौँ है। र अर्को त्यहाँ युवा नेता हुनुहुन्छ विश्व प्रकाश शर्मा, उहाँहरू यो पक्षमा के भन्न चाहनुहुन्छ, अब तपाईँहरूलाई जाउँ विजय कुमार गच्छेदारले
कसरी चाहिँ बालुवाटारमा चाहिँ नक्कली मोही खडा गरे, कति करोड रुपियाँ भ्रष्टाचार गरे, सर्वोच्चले उनलाई के भन्यो भन्ने विषयमा म तपाईँलाई सरस्वती केही कुरा भन्न चाहन्छु। ललिता निवास जग्गा प्रकरण तपाईँ हामीलाई थाहा छ, जुन बालुवाटारको जग्गा हो, प्रधानमन्त्रीको सरकारी निवास जसलाई चाहिँ विस्तार गर्ने, ठुलो बनाउने के भन्ने चाहिँ त्यहाँ कुराकानी गरियो। 2066 सालमा विजय कुमार गच्छेदार भौतिक योजना तथा निर्माण मन्त्री हुनुहुन्थ्यो, माधव नेपालको पालाको कुरा हो, होइन? उहाँलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9,65,00,000 रुपियाँ भ्रष्टाचार गरेको आरोप सहित विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। यो कुरा ध्यान दिन आवश्यक छ। यो कुरा प्रधानमन्त्री शेरबहादुर देउवा, काङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 24 घण्टा नबित्दै कङ्ग्रेसका उपसभापति भनेर चिनिने विजय कुमार गच्छेदारको हकमा आज 10,00,000 रुपियाँ धरौटी दिएर छुटिसकेपछि आएको कुरा हो है त। 2066 सालमा भौतिक योजना तथा निर्माण मन्त्री हुनुहुन्थ्यो विजय कुमार गच्छेदार, उहाँले चाहिँ त्यो बेला बालुवाटार जग्गा प्रकरणमा चाहिँ 9,65,00,000 रुपियाँ 9,65,00,000 रुपियाँ भ्रष्टाचार गरेको भन्ने चाहिँ आरोप लागेको छ, अथवा त्यो आरोप उहाँले प्रमाणित गर्न सक्नुभएको छैन। र यो घटना कसरी घट्यो त, 2066 साल चैत्र 29 गते मन्त्री परिषदको बैठक बस्यो, मन्त्री परिषदको बैठकको प्रस्ताव नम्बर 3 प्रधानमन्त्री निवास विस्तार योजना प्रस्ताव गरियो। एकदम क्लियर ध्यान दिनुहोला, मेरो हटली रिक्वेस्ट छ, कृपया हामी भ्रष्टाचार यदि रोक्न चाहन्छौँ भने यो भिडियो सेयर पनि गरिदिनु होला ग्रुपमा र तपाईँ आफै है तपाईँ आफू पनि। 2066 साल चैत्र 29 गते मन्त्री परिषदको बैठक बस्यो र बैठकको प्रस्ताव नम्बर 3 के प्रस्ताव गरियो भने प्रधानमन्त्रीको निवास विस्तार योजना प्रस्ताव गरियो। र त्यो बेलाका सचिव, त्यो बेलाका भौतिक योजना तथा निर्माण मन्त्रालयका मुख्य सचिव दीप बस्न्यात थिए र उहाँले चाहिँ त्यो प्रस्ताव पेश गरिसकेपछि विजय कुमार गच्छेदारले चाहिँ त्यसलाई स्वीकृति गर्नुभयो र माधव नेपाल त्यो बेला बालुवाटारमा हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो बेला उनलाई उनले चाहिँ नक्कली मोही खडा गरेको, समर्जन कम्पनी, राजकुलो र बाटोको जग्गा दिने मन्त्री परिषदको निर्णय भएको, समर्जन कम्पनीलाई राजकुलो र बाटोको जग्गा दिने र उनले चाहिँ बालुवाटारको जुन मन्त्री प्रधानमन्त्री बस्ने निवास छ त्यो त्यसको कम्पाउन्ड त्यसको क्षेत्रफल विस्तार गर्नेछ भनेर चाहिँ राजकुलो र बाटोको जग्गा दिने भनियो र त्यो जग्गामा चाहिँ नक्कली मोही खडा गरियो र विस्तार गर्ने नाममा, बालुवाटार विस्तार गर्ने नाममा नक्कली मोहीको नाममा जग्गा पास गरियो। पछि विष्णु पौडेलले पनि यो किने, तपाईँ हामीले भन्यौँ विष्णु पौडेलले पनि यो किनेका थिए र यो कसरी यो गरियो त, यो विजय कुमार गच्छेदार काङ्ग्रेसको उपसभापतिले पनि हेर्न आवश्यक छ, म हिजो पनि भन्दैछु शेरबहादुर देउवाले पनि हेर्न आवश्यक छ, त्यसै गरी गगन थापा, विशेष त्यहाँ म काङ्ग्रेसको युवा नेता तपाईँ हामी धेरैजना मान्छौँ, गगन थापा समक्ष कसै न कसैले त यो भिडियो हेर्ला नि त नजिकको मान्छेले, कृपया भिडियो सेयर गरिदिनुहोस्, ग्रुपमा सेयर गर्नुहोस्, 1600 जना तपाईँ हेर्दै हुनुहुन्छ, 1600 टाइम यो भिडियो सेयर हुन जान्छ र उहाँहरू समक्ष कसै न कसै गरी यो भिडियो पुग्छ, किनभनेदेखि उहाँहरू सोसियल मिडियामा अपडेट हुनुहुन्छ, होइन? नक्कली मोही खडा गरियो, समर्जन कम्पनी मार्फत राजकुलो र बाटोको जग्गा दिने, अब मन्त्री परिषद विस्तारको नाममा त्यो निर्णय गरियो है। त्यो बेला चाहिँ के भनियो भने विजय कुमार गच्छेदारको चाहिँ क्षेत्राधिकारभित्र, अख्तियारले भनेको कुरा है, विजय कुमार गच्छेदारको क्षेत्राधिकारभित्र चाहिँ पर्दैन भनिएको थियो क्या। यो जुन जग्गा मोही लगायतका कुराहरू छ नि, प्रधानमन्त्री निवास विस्तार भौतिक मन्त्रालयले हेर्ने भए पनि, सरकारी संरचनाहरू निर्माण गर्दाखेरि भौतिक मन्त्रालयले हेर्ने भए पनि, त्यति बेला सार्वजनिक जग्गा मोही र त्यसको हक भूमि सुधार मन्त्रालयले हेर्दथ्यो क्या। अब यहीँनिर देखि विजय कुमार गच्छेदारले भ्रष्टाचार सुरु गरे भन्ने कुराको प्रमाणित यहाँदेखि सुरु भयो। भौतिक मन्त्रालयले नेपालको सार्वजनिक जग्गाहरू, नेपालको सार्वजनिक संरचनाहरू निर्माण गर्ने भए पनि त्यो बेला चाहिँ मोही हक, होइन, जग्गाको मोही त्यसको हक चाहिँ भूमि सुधार मन्त्रालयले हेर्दथ्यो, कसलाई दिने, नक्कली मोहीहरू कसरी खडा गरियो, त्यो चाहिँ भूमि सुधार मन्त्रालयले गर्नुपर्ने ठाउँमा चाहिँ विजय कुमार गच्छेदारले चाहिँ नक्कली मोहीहरू खडा गरेर 9,65,00,000 रुपियाँ करिब करिब 10 करोड हाराहारीमा चाहिँ पैसा असुलेर भ्रष्टाचार गरेर चाहिँ बालुवाटारको जग्गा चाहिँ व्यक्तिको नाममा पास गरियो। अब कुरा गरौँ कङ्ग्रेस सरकार, कङ्ग्रेसको सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 24 घण्टा नबित्दै अहिलेसम्म गायब भनिएका, अहिलेसम्म फरार भनिएका, अहिलेसम्म हराए भनिएका विजय कुमार गच्छेदार रातारात कसरी आइपुगे विशेष अदालतमा,
के त्यहाँ प्रहरीको सुरक्षा घेरा थिएन? यदि हामीले साँच्चिकै भ्रष्टाचारलाई न्यूनीकरण गर्न चाहेको हो भने, भ्रष्टाचारलाई न्यूनीकरण गर्न चाहेको हो, भ्रष्टाचारलाई यदि सक्न चाहेको हो भने, विजय कुमार गक्षेदारलाई विशेष अदालतबाट प्रहरीले गिरफ्तार गरेर किन टेकु प्रहरी परिसरमा लगिएन र किन उनीमाथि राम्रोसँग छानबिन गरिएन? 9,65,00,000 रुपियाँ भ्रष्टाचारको आरोप अख्तियारले छानबिन गरेर लगाएका विजय कुमार गक्षेदार 10,00,000 रुपियाँ धरोटीमा छुट्नुलाई तपाईँ हामी यहाँ कानुन छ भनौँ? गगन थापाहरूले चाहिँ, गगन थापालाई मेरो प्रश्न, साथीहरू यो भिडियो सेयर गरिदिनुहोस्, विष्णु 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 भन्नुहुन्थ्यो नि संसद भवनभित्र माइक खोसेर, स्वाहा स्वाहा विष्णुको नाम लिस्नु स्वाहा भन्नेले आज आफ्नो सभापति प्रधानमन्त्री भएको 24 घन्टा नबित्दै ठुलो माछालाई चाहिँ एउटा के भनेदेखि यो विशेष अदालतको इजलासले चाहिँ कसरी 10,00,000 रुपियाँमा धरौटी गर्यो, जबकि सारा नेपाली युवाहरू, अहिले तपाईँ हामी 1,600 जना हेर्दैछौँ, हामी सबैलाई थाहा छ बालुवाटार जग्गा प्रकरण के हो, बालुवाटार जस्तो नेपालको सार्वजनिक जग्गा कसरी व्यक्तिको नाममा गरियो, कसरी किनियो भन्ने त्यो प्रकरणका नाइके त्यो बेलाका मन्त्री जसले चाहिँ जसलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9,65,00,000 रुपैयाँ चाहिँ भ्रष्टाचार गरेको ठहर गरी विशेष अदालतमा पेश गरिन्छ, विदेश विशेष अदालतमा मुद्दा दर्ता गरिन्छ अनि व्यक्ति फरार हुन्छ। पावरफुल पर्सनले जति करप्टेड गरे पनि फरार हुने, फरार हुने हो त, भाग्ने हो, अनि आफ्नो पार्टीको सभापति प्रधानमन्त्री भएको शपथ खाएको 24 घन्टा नबित्दै ईश्वरको नाममा, देश र जनताको नाममा, नेपालको संविधानलाई साँची राखेर तपाईँको चाहिने शपथ खाएको 24 घन्टा नबित्दै विजय कुमार गक्षेदार चाहिँ चर बाक्लो प्रहरी सुरक्षा घेरासहित विशेष अदालतमा पुग्छन्। विशेष अदालतबाट बाकायदाका साथ 10,00,000 रुपियाँ धरौटीमा रिहा हुन्छन् भने यहाँ वाइट बडीको छानबिन होला, यहाँ सुनकाण्डको छानबिन होला, यहाँ लिपुलेख लिम्पिया धुरा काला पानी बेच्नेको छानबिन होला, यहाँ चाहिँ तपाईँको चाहिने तराईका चाहिँ चुरे पर्वतका गिट्टी बालुवा बेच्नेहरूको छानबिन होला भनेर हामीले कसरी चाहिँ त्यो पत्ता लाउन सक्ने भन्नुहोस् त? अनि काङ्ग्रेसका युवा नेताहरू जसलाई युवाले आश गरेको छ, उहाँहरूको स्टार्ट आयो, उहाँहरू बोल्नुभयो, उहाँहरू लेख्नुभयो, भ्रष्टाचारी मेरो बाउ भए पनि, भ्रष्टाचारी मेरो पार्टीको नेता भए पनि, भ्रष्टाचारी मेरो प्रधानमन्त्री भए पनि त्यसलाई जेल हाल्नुपर्छ भनेर भन्न नसक्नेहरूले अनि चाहिँ अरूको विरोध गर्न सुहाउँछ सुहाउँछ? कङ्ग्रेसको लोकतान्त्रिक परिपाटी यही हो? देउबाजीलाई मेरो प्रश्न, तपाईँको जुन तरिकाले बोली बुझिँदैन, फेरि व्यक्तिको शारीरिक बनावट शारीरिक स्ट्रक्चरसँग म जान सक्दिनँ, तर कुरा के हो भने उहाँले जुन तरिकाले 5-5 चोटि देशको प्रधानमन्त्री भइसकेको मान्छे आखिर कसरी भ्रष्टाचार गर्दा रहेछन् त, कसरी अदालतसँग सेटिङ मिलाउँदा रहेछन्, कसरी आफ्ना मान्छेहरूलाई छुटाउँदा रहेछन् भन्ने कुरा देखियो नि त। 9,65,00,000 रुपियाँ के अरे भ्रष्टाचार गरेर नक्कली मोहीहरू खडा गरेर भौतिक योजना तथा निर्माण मन्त्रालयभित्र नपर्ने मोही हक र मोही सम्बन्धीका कानुनी कारवाहीहरू थाहा नपाएर तपाईँको चाहिने आफ्नो क्षेत्रभित्र नपर्ने तर भूमि सुधार मन्त्रालयभित्र पर्ने कुरालाई पनि आफ्नो क्षेत्राधिकारभित्र लिएर जग्गा मिचेर रातारात अरबपति खरबपति बन्ने नेताहरूको धरौटी 10,00,000 रुपियाँ? यो देशलाई ट्रान्सप्यारेन्सी इन्टरनेसनलको नम्बर 1 पुगाउनुमा चाहिँ कसरी कसरी चाहिँ नेताहरूले भूमिका खेल्दा रहेछन्, कसरी भ्रष्टाचार गर्दा रहेछन् भन्ने कुरा त हामीले देख्यौँ नि त। यो देशमा 70 करोड काण्ड त्यत्तिकै सेलायो, वाइट बडीको 4 अर्बको काण्ड त्यत्तिकै सेलायो, एयरपोर्टका 33 क्विन्टल सुनहरू 33 केजी सुनहरू त्यत्तिकै सेलायो। आज रातारात फरार बनिएका, अपराध करार गरिएका, सर्वोच्च के अरे तपाईँको चाहिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी ठहर गरेका व्यक्ति बकाइदाका साथ सुरक्षाकर्मी सहित छाती फुलाएर विशेष अदालतमा पुग्छन्। विशेष अदालतमा इजलास बस्छ, इजलास प्रेम कार्की विशेष अदालतका अध्यक्ष होइन, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र न्यायाधीश नित्यानन्द पाण्डेको इजलास बस्छ। माथिबाट देउबाको फोन जान्छ, ओए हाम्रो उपसभापतिलाई जेल हाल्ने होइन, त्यहाँ छोड भन्छ, अनि 24 घन्टा नबित्दै यस्ता किसिमका निर्णयहरू हुन्छन्। अनि यो देशमा हामी चाहिँ के चाहन्छौँ भने, आहा यहाँ त कानुनी राज्य छ, यहाँ त जनताले भोट हालेका जनप्रतिनिधिहरू सिंहदरबारमा छन्, जनताले भोट हालेका जनप्रतिनिधिहरू चाहिँ बालुवाटारमा छन् भनेर हामीले गर्व गर्ने ठाउँ कहीँ रह्यो साथीहरू?
हाम्रो इन्टेन्सन यो होइन कि केपी ओली उखानेजी गएर अर्को डडड खानेहरू बालुवाटारमा आउन् भन्ने नेपालको युवाहरूले चाहेको होइन. हामी पुरानो सत्ता बदल्न चाहन्छौँ, नयाँ युवाहरूको सत्ता स्थापना गर्न चाहन्छौँ. 1700 जना तपाईँ हेर्दै हुनुहुन्छ, एउटा कमेन्ट छोड्नु सबैजना. गगन थापाले यो विषयमा बोल्नुपर्छ कि नै साथीहरू, प्लिज कमेन्ट हेर, कमेन्ट गर्नुहोला. तपाईँको कमेन्ट महत्त्वपूर्ण हुन जान्छ, तपाईँको कमेन्ट इम्पोर्टेन्ट हुन जान्छ. गगन थापा बोल्नुपर्छ कि नै, विश्वप्रकाश शर्मा बोल्नुपर्छ कि नै. कम्तीमा 24 दिन हिरासतमा राख्न सकिन्थ्यो नि, छानबिन गर्न सकिन्थ्यो नि, भलै नगरेको होला, ल भलै निर्दोष करार होला. एउटा चाहिँ पहुँचयुक्त मान्छेले आफ्नो पार्टीको उपसभापति, काङ्ग्रेस जस्तो पुरानो लोकतान्त्रिक पार्टी, बिपीको विरासत बोकेको पार्टी, गणेशमान सिंहको, किसुनजीको विरासत बोकेको पार्टीको एकजना उपसभापति 9,65,00,000 रुपियाँ भ्रष्टाचारको काण्डमा मुसिनुहुन्छ, त्यही पनि बालुवाटार जस्तो नेपालको एउटा चाहिँ शक्ति केन्द्र, नेपाली जनताको आस्था र विश्वासको धरोहर, युगौँसम्म जीवित रहने ठाउँको जग्गा अरूलाई बाँडेको काण्डमा फस्नुहुन्छ, अनि 5 चोटि प्रधानमन्त्री भइसक्नुभएका, पञ्चायतको विरुद्धमा लडे भनिएका पार्टीका सभापति, एउटा अनुभवी नेता, त्यसको प्रधानमन्त्री हुनुहुन्छ, अनि त्यो पार्टीको उपसभापतिलाई चाहिँ कारवाही नहुने, त्यो पार्टीको उपसभापति छाती चौडा गरेर, छाती फुलाएर, ए हामीलाई त कसले के गर्न सक्छ, अब त मेरो पार्टीको सभापति प्रधानमन्त्री आइहाल्नु भयो, अदालत पनि मेरो हो, सेना पनि मेरो हो, प्रहरी पनि मेरो हो भनेर विशेष अदालतमा जानुहुन्छ, अनि त्यो पार्टीका युवा नेता गगन थापालाई हामी रिस्पेक्ट हान्छौँ, हामी स्यालु गर्छौँ, वा गगनजी क्या मिठो बोलेको, क्या युवा. गगनजी यदि तपाईँ युवाको प्रतिनिधित्व गर्नुहुन्छ भने, देशको प्रतिनिधित्व गर्नुहुन्छ भने, नेपाली जनताको प्रतिनिधित्व गर्नुहुन्छ भने, संसद भवनभित्र तपाईँले माइक समातेर विष्णु पौडेललाई विष्णु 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 नाम लिनु स्वाहा भन्नुहोस् भनेका भिडियो क्लिपहरू आज पनि फेसबुक र युट्युबमा सुरक्षित छन्. पार्टीका उपसभापति, तपाईँको पार्टीको उपसभापति विजय कुमार गच्छेदारलाई आज सेटिङमा, प्रधानमन्त्री को सेटिङमा, विशेष अदालतको इजलासबाट 10,00,000 रुपियाँ धरौटीमा रिहा गरियो भने, रिहा गरियो भने तपाईँ बोल्ने कि नै. 1700 जना साथीहरू, देशप्रेमी साथीहरू तपाईँहरू हेरिराख्नु भएको छ, आवाज उठाउँ, एकचोटि बोलौँ. गगन थापा बोल्नुपर्छ, विश्वप्रकाश शर्माहरू बोल्नुपर्छ, नेविसङ बोल्नुपर्छ. नेविसङ हिजो मात्रै सडकमा थियो, मलाई लाग्छ आज पनि सडकमा छ, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भनिरहेको थियो होइन. अर्को चाहिँ के अरे, निरङ्कुश भयो, संसद विघटन भयो, प्रतिगमन भयो भन्नुहुन्थ्यो. प्रतिगमन त आज अदालतले गरिरहेको छ, प्रतिगमन त आज बालुवाटार जग्गा प्रकरणका नाइके छुटेर भइरहेको छ. यसमा नेविसङको ध्यान जाने कि नजाने, यसमा गगन को ध्यान जाने कि नजाने, यसमा यसमा तपाईँको चाहिने विश्वप्रकाश शर्माको ध्यान जाने कि नजाने. कुन दिन मोहम्मद अफ्ताब आलमलाई छुटाइदेलान् भन्ने डर छ अब त यहाँ. कुन दिन यहाँ गुन्डा राज हुने हो, कुन दिन मान्छे मारेकाहरू छुट्ने हुन् भन्ने पो चिन्ता लाग्न थाल्यो. आखिर यो देशको माया त कसैलाई रहेनछ नि त साथीहरू, यो देशको माया कसैलाई छ? कङ्ग्रेस जसरी 2074 सालको चुनावमा खुम्चिएको थियो, यो प्रक्रियाले, आजको विजय कुमार गच्छेदारको अदालतको रिहाई प्रक्रियाले, अदालतको धरोटी प्रक्रियाले कङ्ग्रेसको लामो बिपीको विरासत, कङ्ग्रेसको लामो किसुनजीको विरासत, कङ्ग्रेसको लामो गणेशमानजीको विरासतमाथि धेरै ठुलो धक्का पुग्नेछ. बिपीको प्रजातान्त्रिक समाजवादमाथि धेरै ठुलो धक्का पुग्नेछ. प्लिज तपाईँहरू, मलाई मेरो हटली रिक्वेस्ट छ, यो भिडियो सेयर गरेर क्याप्सन पनि लेखिदिनु होला, गगन थापा बोल्नुहोस् तपाईँ, तपाईँ बोल्ने कि नबोल्ने, होइन तपाईँले सोसियल मिडियामा बोल्ने कि नबोल्ने, अब सडकमा आन्दोलन गर्ने कि नगर्ने, विजय कुमार गच्छेदारमाथि छानबिन होस् राम्रो तरिकाले भन्ने कि नभन्ने. 11 बजेदेखि 2 बजे 3 घन्टा बयान लिए जस्तो गरेर सोधे जस्तो गरेर, म पिटे जस्तो गर्छु, त रोए जस्तो गर भनेर लिएर 10,00,000 रुपियाँमा छुटाउने, 10,00,000 रुपियाँमा छुटाउने, ल तपाईँहरू भन्नुहोस् त, यो पनि तरिका हुन्छ, यो पनि टेक्निक हुन्छ. मैले सबै मिलाइसकेँ, गच्छेदारजी अब तपाईँ आउनुहोस्, अब चाहिँ जानुहोस् विशेष अदालतमा, आफ्नो बयान दिनुहोस्, उपस्थित हुनुहोस्, मजाले छुट्नुहोस्, काङ्ग्रेसको अब आउने महाधिवेशनमा चुनाव प्रचारमा चाहिँ लाग्नुहोस् भनेको हो कि, अथवा चाहिँ फेरि मन्त्री बनाउने हो कि हाम्रो चाहिँ विजय कुमार गच्छेदारलाई, त्यो पनि होला नि त, अहिले त मन्त्रीमण्डल विस्तार हुँदैछ. त्यसकारण हामीले कर साथीहरू, यिनीहरू भ्रष्टाचार गर्लान्, यिनीहरू खालान्, यिनीहरू मोटाउलान्, यिनीहरूका छोराहरू विदेशमा पढ्लान्, यिनीहरूले जति खाए पनि जति करप्सन गरे पनि, जति ठगे पनि, हामीले सहेर बस्नुपर्ने, हामी यिनका दास हो, तपाईँ र हामी यिनका गुलाम हो.
तपाईँ र हामी गुलाम हुन, ताली पिट्न, जय नेपाल दाई, लाल सलाम कमरेड, होइन केपी बा, शेरबहादुर दाई भन्न मात्रै जन्मिएको त हो त साथीहरू। यिनीहरूले अदालतलाई जसरी व्याख्या गरे पनि भयो, कानुनलाई जसरी व्याख्या गरे पनि भयो, प्रहरीलाई जसरी चलाए पनि भयो, यो देशलाई जसरी चलाए पनि भयो कि साँच्चै हाम्रा भविष्य र भाग्यका फैसलाकर्ता हाम्रा अन्नदातै हुन् त यी राजनीतिक पार्टी र दलका नेताहरू। यिनले अरबौँ रुपियाँका वाइड वडी खाए पनि हामीले नबोल्नुपर्ने होइन। यिनका उपसभापतिहरूलाई 10 करोड रुपियाँ भ्रष्टाचारको आरोप लागे पनि 10 लाख रुपियाँ तिरेर छुटाउनु पर्ने। आज त झन् पहिलो दिन प्रधानमन्त्री भएको हुनुहुन्थ्यो भन्नुपर्ने शेरबहादुर दुबारे, नछोड है, अन्त अनुसन्धान गर, अध्ययन गर, डिटेल अनुसन्धान गर, एक एक पाई पाई हिसाब निकाल, माधव नेपाल पनि यदि बालुवाटार जग्गा प्रकरणका दोषी हुनु भने तिनलाई पनि जेल हाल भनेर भन्न सक्ने दिन थियो नि त। भन्यो त आज एक शब्द बोले त गगन थापाहरू, आज एक शब्द बोले त विश्वप्रकाश शर्माहरू, आज एक शब्द बोले त नेविसिंहहरू। त्यसकारण हरेक विद्यार्थी संगठन, हरेक युवा भनिएका नेताहरू जो राजनीतिक पार्टीका झोले छन्, जसले कप्पानमा राजनीतिक पार्टीको ब्यानर बाँधेका छन्, जो शेरबहादुर देउबा, प्रचण्ड, माधव नेपाल, केपी ओली, बाबुराम भट्टराईका गुलामहरू छन्, उनीहरू गुलाम हुन्, उनीहरू दास हुन्, उनीहरू आफ्ना पार्टीका नेताले गलतै गरे पनि सही गरेको छ भनेर भन्छन् साथीहरू। यो कुरा तपाईँ हामीले बुझ्न आवश्यक छ, तपाईँ हामीले जान्न आवश्यक छ। कालो गएर गोरो आउँदैमा, कालो गएर सेतो आउँदैमा केही फरक पर्दैन, सेटिङ गरेर निकालिन्छ अदालतमा, सेटिङ गरेर, अदालतमा सेटिङ गरेर। के तपाईँ हामी बोल्न नसक्ने हो? तपाईँ हाम्रो जिब्रोमा करेन्ट लागेको छ, तपाईँ हाम्रो ओठमा ताला झुन्डिएको छ, तपाईँ हाम्रो हातमा हतगडी लागेको छ, तपाईँ हाम्रो खुट्टामा नेल लागेको छ। हाम्रा वीर शहीदहरूले त्यो बेला रफजहानी राणा शासनको विरुद्धमा त बोले, संसारमा मान्छेले हिटलरका विरुद्धमा त विद्रोह गरे, पञ्चायतका विरुद्धमा त विद्रोह गरे भने आज त हामी स्वाधीन नेपालमा छौँ, गणतान्त्रिक नेपालमा छौँ, स्वतन्त्र नेपालमा छौँ। हामीले गलत कुराको विरोध गर्न सक्दैनौँ? अनि हाम्रा युवा भनिएका नेताहरू, युवाका आइडल भनिएका नेताहरू, युवाका चाहिँ आस्था भनिएका नेताहरूको के मुखमा ताला लाग्छ? आफ्नो पार्टीको नेताले चाहिँ गल्ती गर्दाखेरि, अर्काको केपिओलले हिजो विष्णु पौडेलको नाम लिँदाखेरि त विष्णु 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 स्वाहा गर्यो भने बालुवाट जग्गाको पाप पखालिन्छ भनेर संसदमा कुर्लिने गगन थापाहरू आज चाहिँ कुन दुलोमा लुक्नु भएको छ, के हेरेर बस्नु भएको छ? तपाईँको सोसियल मिडिया छैन, आदेश छैन, के यो किसिमको प्रवृत्ति, यो किसिमको टेन्डेन्सीले युवा साथीहरू तपाईँ र हामीलाई वर्षौँ पछाडि धकेलिरहेको छ, हाम्रा सपनाहरूलाई वर्षौँ पछाडि धकेलिरहेका छन् यिनीहरूले, हाम्रा विश्वासहरूलाई, हाम्रा आस्थाहरूलाई, हाम्रा भरोसाहरूलाई यिनीहरूले तोडिरहेका छन्। तिनै नेताहरूको पछाडि हामी आज पनि जिन्दाबाद भन्दै कुर्लिरहेका छौँ, तिनै नेताहरूको पछाडि आज पनि हामी मुर्दाबाद भन्दै कुर्लिरहेका छौँ। 75 वर्षीय वायुवृद्धहरूलाई, 75 वर्षीय वायुवृद्धहरूलाई हामी दाई दाई, हाम्रा युवा दाई भनेर भनिरहेका छौँ। अनि आफ्ना आमा बुबा कता छन् थाहा छैन, जसको सन्तानै छैन उनका बुबालाई चाहिँ ओ बा वी लभ यु भनेर भनिरहेका छौँ। हामी साथीहरू, हामी जति पनि जना छौँ, हामी बार बार भनिरहेका छौँ, यो देश युवाहरूले चलाउन आवश्यक छ, यो देश तपाईँ हामीले चलाउन आवश्यक छ, यो देश तपाईँ हामीले चाहिँ अब चाहिँ लिड गर्न आवश्यक छ। हामी त्यही भएर बेला बेला भन्छौँ नि बालुवाटार विभेदकारी छ, त्यो विभेदकारी छ, नेताहरू साँच्चीकै विभेदकारी छन्। यिनको आँखामा पट्टी लाग्छ आफ्ना नेताको गल्तीको विरुद्धमा बोल्नका लागि, यिनको मुखमा ताला लाग्छ, यिनका हातहरू बाउँडे पर्छन्, कोडिन्छन्, चल्दै चल्दैनन्। आज काङ्ग्रेसका साथीहरूका हात चलेका छैनन् सोसियल मिडियामा स्ट्याटस लेख्नका लागि, हिजो प्रतिगमन भयो, पेट्रोलको मूल्य बढ्यो, केपी ओलीले हाम्रो सांसद पद खोस्यो भन्नेहरू, आज विजय कुमार गच्छेदारलाई अदालतले सेटिङमा निकाल्नु गलत हो, बालुवाटारमा 10 करोड भ्रष्टाचारको काण्डमा मुसिएकालाई हिरासतमा राख, हाम्रा सभापतिज्यू, काङ्ग्रेसका प्रधानमन्त्रीज्यू के गरेको यस्तो, 24 घन्टा बितेको छैन, अदालतलाई के निर्देशन दिएको भनेर भन्न सकिन्न? तपाईँ हामी भन्न सक्दैनौँ, तपाईँ हामी आवाज उठाउन सक्दैनौँ साथीहरू? अनि हामी यही हेरेर बस्ने, यही सोएर बस्ने, आहा कस्तो राम्रो, आहा ठिक छ भनेर बस्ने तपाईँ हामीले, तपाईँ हामी जत्तिको मान्छेले, तपाईँ हामी भनेको उही फेसबुकमा यसो लाइक गर्न, सेयर गर्न, उही कमेन्ट गर्न मात्रै जन्मेको, हाम्रो अरू विचार आइडियोलोजी राख्न जन्मेका छैनौँ। त्यस कारण हामी जति पनि जना छौँ, स्वतन्त्रताका लागि, स्वाधीनताका लागि, इमान्दारीताका लागि, राष्ट्रभक्तिका लागि एकचोटि बोलौँ। मैले भने पुराना राजनीतिक दलहरू करप्टेड छन्, तिनका युवा नेताहरू पनि करप्टेड छन्, तिनीहरू दास हुन्, तिनीहरू हनुमान हुन्, तिनीहरू झोले नै हुन्, तिनीहरू विचारका गुलाम हुन्, तिनका जिब्राहरू आफ्ना नेताका विरुद्धमा बोल्न सक्दैनन्, तिनका कलमहरू आफ्ना नेताका विरुद्धमा लेख्न सक्दैनन्, तिनका पैतलाहरू आफ्ना नेताका विरुद्धमा चल्न सक्दैनन्, तिनका मुठीहरू आफ्ना नेताका विरुद्धमा उचाल्न उचालिन सक्दैनन्। केपी
कोइलीको पुत्ला जलाउनेले आज शेरबहादुर देउवाको पुत्ला जलाउन सक्नु पर्थ्यो नि त। भाङ जत्रो खाएर बोलेको होइन मिलन बुढाजी, हेर्नुहोस् यहाँ प्रमाणसहित राखेका छौँ, प्रमाणसहित बोल्छौँ, बिना प्रमाणमा बोलिरहेका छैनौँ। यदि यो गलत हो भने तपाईँ मलाई भन्नुहोला, तपाईँ हामीलाई भन्नुहोला, हामी सजाय भोग्न तयार छौँ, कारवाही भोग्न तयार छौँ। तपाईँको सरकार छ, प्रधानमन्त्री बन्नुभएको छ शेरबहादुर देउवाजी, होइन अब के बोल्नुहुने हो थाहा छैन, कतिलाई रिसाउनु हुने हो थाहा छैन, उहाँलाई कारवाही गर्न भन्नुहोस् न, गल्ती गरेको भए। भाङ दत्रो त प्रधानमन्त्रीले खानुभएको छ, भाङ गाँजा के खानुभएको, भाङ गाँजा त ऊ कसले, ऊ विजय गच्छदारले खाएको होला जसले छुटायो। जो आए पनि विरोध के हेम थापा हुनुपर्ने हो प्रधानमन्त्री, मैले विरोध गरेकै छैन, मैले भने शेरबहादुर देउवा प्रधानमन्त्री बनेको पार्टीको सभापति, कङ्ग्रेस पार्टीको सभापति प्रधानमन्त्री बनेको 24 घन्टा नबित्दै यत्रो महिनौसम्म फरार भनिएका, वर्षौँ फरार भनिएका विजय कुमार गच्छदार विशेष अदालतमा उपस्थित हुनुभयो, जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9,65,00,000 रुपियाँ बिगो दाबी सहित भ्रष्टाचार गरेको भनेर त्यहाँ चाहिँ मुद्दा दर्ता गरेको थियो। अदालत आउनुभयो, बकाइदाका साथ फरार भनिएका 10,00,000 रुपियाँ धरौटीमा रिहा हुनुभयो, यो यस्तो भएको छ है भनेर नभनौँ, भनौँ कि नभनौँ ल, तपाईँहरू यति भन्नुहोस्, यो भन्नु गलत हो साथीहरू। अनि के त विरोध मात्रै गर्छस्, त्यो जगल्टे तैँले भाङ खाएछ कि धतुरो खाएछ कि भनेर, मैले भाङ धतुरो किन खानु पऱ्यो साथीहरू, म सामान्य कोका कोलासम्म नपिउने मान्छे। त्यसकारण तपाईँहरू सबैजना एकचोटि स्वाधीनताका लागि, राष्ट्रियताका लागि, देशका लागि, यो मुलुकका लागि, यो मुलुकको परिवर्तनका लागि एक हुन आवश्यक छ। युवाहरू जुट्यो भने मात्रै हामी जत्तिका भ्रष्टाचारीलाई त मृत्युदण्ड दिनुपर्छ साथीहरू, हो कि न ल, भन्नुहोस्, भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्छ, भ्रष्टाचारीलाई मृत्युदण्ड नदिँदासम्म यिनीहरू चाहिँ पछि हट्दैनन्, यिनीहरू भ्रष्टाचार गरिरहन्छन्। तपाईँ हामीले सत्ता नखोज्दासम्म, तपाईँहरूले सिंहदरबार र बालुवाटारको शासन नखोज्दासम्म यिनीहरू चाहिँ हाम्रो, यिनीहरू चाहिँ नेपाल देशलाई चाहिँ लुटिराख्छन्, ठगिराख्छन्, छलिराख्छन्। त्यसकारण तपाईँ हामी सबैजनाले एकचोटि बरु छलफल गरौँ, बहस गरौँ, म्यासेज पठाउँ, आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ खबरदारी गराउँ, टिम बनाउनु पऱ्यो भने अब टिम बनाउँ, युवाहरूको एउटा शक्ति निर्माण गरेर यिनीहरूलाई आगामी इलेक्सनमा जमानत जफत हुने गरी, यिनीहरूले रुने गरी चाहिँ यिनीहरूलाई चाहिँ त्यो तरिकाले तपाईँ हामीले आवाज उठाउन सकेनौँ, त्यो तरिकाले तपाईँ हामी बोल्न सकेनौँ भने हेर्नुहोस्, कालो गएर गोरु आउँदैमा, सेतो गएर कालो आउँदैमा, उखाने गएर अर्को डटर खाने आउँदैमा, यहाँ केही फरक पर्नेवाला छैन, हुने यही छ। यिनीहरू सबै टेस्टेड हुन्, देउवा 5 प्रधानमन्त्री भइसक्नु भयो, ओली 2, माधव नेपाल 1, प्रचण्ड 2, बाबुरामजी 1, झलनाथ खनाल 1 भइसक्नुभयो, होइन, यिनका युवा भनिएका नेताहरू, तपाईँ हामीले आश गरेका नेताहरू पनि अर्काका पार्टीका विष्णु पौडेलले चाहिँ जग्गा खायो भन्यो भने चाहिँ यिनीहरू चाहिँ त्यहाँ माइक समातेरै तोडफोड गरौँला जस्तो गर्ने, अनि चाहिँ आफ्नो आफ्नो जुन छ आफ्नो पार्टीको आँखै अगाडि अदालतलाई प्रलोभनमा पारेर छुटाए पनि चुइक्क बोल्ने, आवाज नउठाउनेहरू छन् भने, अनि यस्ता मान्छेहरू आऊ अब तपाईँहरू मन्त्री बन्नुहोस्, तपाईँहरू प्रधानमन्त्री बन्नुहोस् भनेर केही हुनेवाला छैन। तपाईँ हामीमध्येकै कोही मन्त्री बन्ने हो, तपाईँ हामीमध्येकै कोही प्रधानमन्त्री बन्ने हो, मेरोभन्दा राम्रो र सुन्दर विचार तपाईँहरूसँग पनि छ, तपाईँहरू पनि अध्ययनशील हुनुहुन्छ, बहस गरौँ, छलफल गरौँ, यो देशलाई कसरी राम्रो बनाउने, यो देशलाई कसरी विकसित बनाउने, यो देशलाई कसरी पावरफुल बनाउने, यो देशमा भ्रष्टाचारीहरूको काल हामी कसरी बन्ने भन्ने बारेमा छलफल गरौँ। यसका लागि तपाईँ हामी सबैजनाले आवाज उठाउनु आवश्यक छ, खबरदारी जारी राखौँ। अन्तिममा पनि भिडियो सेयर गरिदिनुहोस्, सीताला लक्ष्मी भन्नुहुन्छ, काम छैन जगल्टे भन्नुहुन्छ, काम त गर्यो नि विजय कुमार गच्छदारले, 9,65,00,000 रुपियाँ भ्रष्टाचार गरेर 10,00,000 छुटे, 24 घन्टा शपथ लिएको नबिल्दै काम त गर्यो नि त तपाईँको प्रधानमन्त्रीले, हाम्रो काम छैन, तपाईँहरूको त काम छ नि त, तपाईँहरू बोल्नुहोस् न, तपाईँहरूको काम छ, वाइडबडी खाने, एमसिसी पास गर्ने काम होला, विजय गच्छदार छुटाइहाल्नु भयो, होइन, अमेरिकासँग के गर्ने हो, अरू के काम तपाईँहरूको होला, अब कसलाई मन्त्री बनाउने, भ्रष्टाचार गर्ने, तपाईँहरूको त भ्रष्टाचार गर्ने काम छ, हेर्नुहोस्, हाम्रो केही काम छैन, त्यही भएर हामी यो बोलिराख्छौँ, होइन, तपाईँहरू भन्दै गर्नुहोस्, गाली गर्दै गर्नुहोस्, थ्याङ्क यू सो मच। अहिले भने तपाईँहरूबाट बिदा हुन्छु, भिडियो सेयर गरिदिनुहोस्, गगन थापा समक्ष, देउबा समक्ष, नेभिसिङ समक्ष पुगाइदिनु होला, अस्ति विष्णु पौडेलको विरोध गर्नेहरू आज चाहिँ त्यो आरोप प्रत्यारोपका प्रमुख भौतिक योजना तथा के भन्छन् पूर्वाधार मन्त्री, त्यो बेलाका भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारलाई अदालतले चोरबहादुर देउवा होइन कि शेरबहादुर देउवा प्रधानमन्त्री भएको 24 घन्टा नबित्दै 10,00,000 धरौटीमा कसरी छोड्यो, अब छानबिनै नहुने त बालुवाटारको जग्गा जसले जसको नाममा गरे पनि भयो, कोही भोलि कोही टुँडी खेल आफ्नो नाममा गर्ला, एयरपोर्ट आफ्नो नाममा गर्ला, भोलि चाहिँ कोही रङ्गशाला आफ्नो नाममा गर्ला, यहाँ त बोल्नै नहुने खा, होइन, 10 अर्बको जग्गा खायो, 10,00,000 रुपियाँ धरौटी राख्यो, आयो बास, सरकार छँदैछ, पावरफुल छँदैछ, सेना आफ्नो, प्रहरी आफ्नो, सडकमा मासुवाद खाएर जिन्दाबाद मुर्दाबाद भन्नेहरू पनि आफ्नै, जे गरे पनि भयो है।
जे गरे पनि भयो नि। अनि चाहिँ यसो बोल्नेलाई चाहिँ त झोले भन्यो, कहीँ फोटो एडिट गरेर क्यारेक्टर चरित्र हत्या गर्यो, कहीँ मर्मत सेन्टर खोलिदिन्छौँ भन्यो। अस्ति अस्ति युवा सङ्घको मर्मत सेन्टर थियो, अब कहीँ तरुण दलले पनि अर्कै केही सेन्टर खोले खोलिहाल्ने हो कि, त्यो पनि तनाव छ है। अनि यस्तो त्यस्तै गर्नुहोस् तपाईँहरू, हामीले बोल्यो भने चाहिँ त झोले अलाना फलाना ढिस्केना यो ऊ भनेर तपाईँहरू त्यो भन्दै गर्नु होला। यही त छ 70 वर्षदेखि उहाँ 1921 स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी आज कहाँ पुग्यो होइन। स्थापनाको 100 वर्षमा चाहिँ देशलाई कहाँ पुगायो, हाम्रो पनि 75 वर्ष होइन, 75 वर्ष ल 2004-06 स्थापना भएका पार्टीहरू आज 75 वर्षको ड्युरेसनमा पुगिरहेका छन्, हाम्रो देशलाई कहाँ पुगाए। यो तपाईँ हामी कोही पनि नहेर्ने, अनि हामी जो यसो यस्तो भइरहेको छ, यसो सोसियल मिडियामा यसो प्रमाणसहित डाटासहित यसो देखाउन भन्यो भने अनि चाहिँ अब त तँलाई मर्मत नगरेर बढी बोल्छस् पख, तेरो त यो के हो साथीहरू, केही बुझ्न सकिएको छैन। देश त यिनीहरूकै रहेछ भनौँ भने पनि तपाईँ हामी म्यानेज गर्छौँ भनेर लागिरहेका छौँ, देश बनाउँछौँ भनेर लागिरहेका छौँ। त्यसकारण सबैजना लागौँ, सबैजना जुटौँ, भ्रष्टाचारीहरूको काल बनेर तपाईँ हामी लाग्ने हो। अहिले भने तपाईँहरूबाट बिदा हुन्छु, धन्यवाद, नमस्कार।